नमस्कार सुप्रभात र यो शुभ बिहानीमा म र ब्रजेश यहाँलाई स्वागत गर्दैछौँ गुड मर्निङ टु यु एज वेल गुड मर्निङ आज हामी कार्यक्रम सुरु गर्नुभन्दा अगाडि क्यामेरा रोल हुनुभन्दा अगाडि भाँडा गरिरहेको थियौँ होइन पुरै गुफुन्ते भाँडा गरिरहेको थियौँ कहिले कहीँ लाग्छ यो सबै मुभमेन्टहरू जुन कार्यक्रम सुरु हुनुभन्दा अगाडि इनर्जी निकाल्नको लागि हामीले गर्छौँ नि त्यसैलाई मात्रै पनि कम्पाइल गऱ्यो भने एउटा राम्रै कतिले चिज बन्छ होला त्यो बन्थ्यो पनि अब आज जस्तै सधैँ भाङ्डा भयो भने त राम्रो बन्थ्यो पनि कहिलेकाहीँ त फेरि अति तुतुरो मेमे पनि भएर हुन्छ नि त त्यही त रमाइलो नि सधैँ भाङ्डा भयो भने त फेरि के रमाइलो भयो ठिकै छ त्यो सोचनीय विषय हो त्यो सोच्दै आजको कार्यक्रम सुरु गरौँ आजको दिन सुरु भएको थियो 5:19 र अन्त्य हुन्छ 7:01 सूर्योदय र सूर्यास्तको हिसाबले दिन सुरु गर्न र अन्त्य गर्न त यहाँहरूको आफ्नो चोइस हो त्यो जतिखेर सुरु गर्न मन लाग्छ गर्न पाइयो जतिखेर अन्त्य गर्न मन लाग्छ गर्न पाइयो अन द्याट नोट छोटो हुन थालेछ है दिन 5:19 पहिला पहिला 5:03-5:04 सूर्योदय भए भनेर आउँथे बिहान अँध्यारै हुन्छ काठमाडौँको कुरा गरेर आयो नि त हामीले कि संसारभरि त्यस्तै हो संसारभरिकै भन्न मन लाग्थ्यो तर होइन काठमाडौँको कुरा गरेको जहाँबाट हामी अहिले प्रसारण गरिरहेछौँ भनौँ न होइन तर देशभरिका र संसारका विभिन्न मुलुकमा भएका मानिसहरूले पनि हामीलाई हेर्न सक्नुहुन्छ हेरिरहनु भएको छ भनेदेखि आफ्नो समयअनुसार आफ्नो दिनको सुरुवात भएको होला कसैको मध्य भएको होला कसैको रात परेको होला अब हामी कार्यक्रमलाई कसरी अगाडि बढाउने आज कार्यक्रमलाई आज कसरी अगाडि बढाउने भने आज मङ्गलबारको दिन श्री गणेशाय नमः भन्दै कार्यक्रमलाई अगाडि बढाउने मलाई सोधेपछि त्यस्तै आन्सर आउँछ कहिले कहिले तपाईँहरूलाई लाग्छ होला यिनीहरू गनगनेहरू यिनीहरू फेरि आज के नेगेटिभ कुरा गर्न लाग्यो भनेर के कुरामा कचकच गर्न लाग्यो भनेर तर हामी सधैँ कचकच मात्र गर्दैनौँ हामी सकेसम्म प्रयास गर्छौँ कचकच नगरौँ राम्रो कुरा गरौँ भनेर नपाएको बेलामा त के गर्ने देशकाल परिस्थिति जस्तो छ हाम्रै वरिपरिका कुराहरू हामीले यहाँ फिक्सन बनाउने होइन होइन र आज चाहिँ हामीसँग पोजिटिभ कुराहरू प्रशस्त छन् होइन अब हामीले यहाँ फिक्सन बनाउने होइन भन्दाखेरि त किनकि मान्छेले यदि यहाँलाई स्क्रिनमा देखिरहेछन् भने त यहाँबाट फिक्सन पनि एक्सपेक्ट गर्छन् होला कि तर यहाँ त गर्दैन नि होइन त्यो कुन ठाउँमा छ त्यो अनुसार भने त एक्सपेक्ट त्यस भए त्यस्तो राम्रो के छ त खबर राम्रो कुरा आज एउटा सरकारी अस्पतालका कुराहरू नर्मल्ली हामीलाई चाहिँ सरकारी अस्पतालमा राम्रो सेवा हुँदैन यो हुँदैन त्यो हुँदैन भन्ने नै लाग्छ भने सरकारी अस्पताल पनि उदाहरण हुनसक्छ भन्ने कुरा एउटा पोजिटिभ कुरा चाहिँ बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालले सुरु गरेको छ जहाँ चाहिँ अहिले ओपिडी र इमर्जेन्सी टिकट तथा जेनरल बेड अनि निशुल्क उपलब्ध गराउन थालिएको छ कति कति राम्रो क्या सुन्दाखेरि पनि कति मजा आउने हुन त के अरे सरकारी अस्पतालमा त्यो सुविधा नराम्रो भएको हिसाबले सक्दै नसकिकन पनि सकि नसकी मानिसहरूलाई प्राइभेट अस्पताल जाने बाध्यता छ तर फेरि पनि यो बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा 520 बेड छन् रगतको लागि पनि पैसा तिर्नु नपर्ने अनि अहिले त्यहाँ वर्षेनी 60,000 युनिट पनि युनिट रगत खपत हुँदै आएको छ यसरी सहज रूपमा निशुल्क सेवा एकदम राम्ररी आफ्ना आउने बिरामीहरूलाई उपलब्ध गराएको हुनाले त्यहाँ त अहिले अरू बेला भयो भने सरकारी अस्पतालमा किन जाने भन्ने हुन्छ भने त्यहाँ चाहिँ सरकारी अस्पतालको चाप पुरै बढ्दै गइरहेको रहेछ बढेको छ बिरामीहरूको चाप बढ्दै गएको छ त्यो सरकारी अस्पताल मैले सरकारी अस्पतालको चाप बढाएको सरकारी अस्पतालहरूमध्ये अब यो उदाहरण बनेको हो होइन र कस्तो हुन्छ भन्दाखेरि मान्छेले सरकारी अस्पताल राम्रो छैन भन्दै भनेर प्राइभेटमा जानुपर्ने बाध्यता छ तर त्यसका विभिन्न पक्षहरू छन् के प्राइभेट अस्पताल भन्दैमा सबै प्राइभेट अस्पतालमा राम्रो सेवा सुविधा पाइन्छ भन्ने छैन बिल्डिङ चिटिक्क परिणुको मतलब त्यहाँको उपचार पनि त्यही लेभलको हुनुपर्छ भन्ने जरुरी छैन होइन र सोच्ने हो भनेदेखि कस्तो हुन्छ भनेदेखि व्यक्तिगत लगानीमा खुलेका अस्पतालहरूलाई आफ्नो लगानी उठाउनु पर्ने आवश्यकता त हुन्छ त्यो लगानी उठाउनुको लागि चाहिँ कसरी उठाउने भनेर जायज परिधिभित्र बसेर पनि अथवा कति कहीँ न्युजहरूमा आउँछ त्यो परिधिभन्दा बाहिर गएर पनि बिरामीहरूसँग पैसा बढी खर्च गराउने प्रवृत्ति देखिन्छ कुरा उठ्यो म यसमा आफूलाई भन्न मन लागेको कुरा अलिकति सेयर गर्छु है हुन त फेरि पनि कुनै पनि हिसाब कुनै पनि सेक्टरमा हामीले हेर्ने हो भने प्राइभेट सेक्टरले एकदमै राम्रो गरेको छ हामीले चाहेको सुख सुविधा सर्भिस हामीलाई प्राइभेट सेक्टरले उपलब्ध गराइदिएको छ देशलाई एक हिसाबले अलिकति अगाडि बढाउन पनि यी प्राइभेट सेक्टरहरूले लाई म श्रेय दिन चाहन्छु तर यो भन्दै गर्दा पनि हामीहरूलाई चाहिँ जनतालाई चाहिँ के हो भने बाध्यता हो कि कुनै पनि प्राइभेट सेक्टरमा जानुपर्ने भनेको चाहिँ बाध्यता हो यदि सरकार
सरकारी अस्पताल भनौँ स्कुल भनौँ कुनै पनि सङ्घ संस्थाहरू सरकारी हुन्थे राम्रो सेवा सुविधा उपलब्ध हुन्थ्यो भने फेरि सिटिजनको लागि फाइदा चाहिँ त्यो हुन्थ्यो एकदमै हो किन भन्दाखेरि महँगो अस्पतालमा जानुपर्ने बाध्यता भनेर भन्यो त्यो बाध्यता पनि त आफ्नो गच्छे अनुसार भ्यायो भने न हो सक्नेले त जाने हो पेट काटेर पनि जाने जेन तेन गरेर जाने घर बेचेर जाने जग्गा बेचेर जाने त्यो पनि नहुनेले के गर्ने त यो समस्या त छ त्यसले गर्दाखेरि सरकारी अस्पताललाई नै सशक्त बनाउनु पर्छ अनि यो कुरा गर्दाखेरि सबै अस्पताललाई लागु नहोला तर यहाँहरू कतिजनाले फिल गर्नुहुन्छ कुन्नी जब बिरामी भएर गइन्छ डक्टर भनेको सर्वे सर्वा हो हामीले उहाँलाई भगवान्को रूप दिन्छौँ पनि र त्यस्ता डक्टर्सहरू पनि हुनुहुन्छ यो सबै कुरा सबैलाई एप्लिकेबल हुँदैन भन्दै गर्दा तर बिरामी गएर भनिसकेपछि त्यो डक्टरलाई पनि एउटा के चाप हुन्छ भने प्राइभेट अस्पतालहरूमा उहाँहरू व्यापारी पनि हो कि होइन उहाँहरूलाई अब यति खर्च गरेर गरिसकेको ठाउँबाट बिरामीपट्टै हो उहाँहरूले पैसा उठाउने पनि सर्भिस दिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ त्यही भएर कतिपयचोटि चाहिने भन्दा धेरै दिनहरू राखिएका अलि अगाडि बोलाइएका अस्पतालको स्टे भनौँ न ए अस्पतालमा बस्नलाई पाँच तारे होटेलमा बस्नुभन्दा अस्पतालमा बस्न महँगो छ त्यही त किनभनेदेखि यो सबै चाहिँ कसरी भएको भन्नुपर्छ मेरो विचारमा भन्दाखेरि बाउआमाले पढाउँदाखेरि नै पनि हामीहरू त अहिले मात्र अलिकति परिवर्तन भयो तर लामो समयसम्म के भन्दाखेरि छोरालाई कि डक्टर कि इन्जिनियर बन् भन्ने प्रेसर हुन्थ्यो र डक्टर किन बन्नुपर्छ भनेर उसलाई बच्चैदेखि मानसिक रूपमा जुन उसको ग्रुमिङ गरेर हुर्काइन्छ यो डक्टर भएपछि पैसा कमाइन्छ भनेर नै गरिन्छ तिमी भोलि डक्टर भएर बिरामीको सेवा गर्नुपर्छ अशक्तहरूलाई सहयोग गर्नुपर्छ भनेर सायद कमै मात्र बाबुआमाले आफ्नो छोराछोरीलाई डक्टर बनाउन ग्रुमिङ गरेका हुन्छन् भनेपछि त मान्छेले गर्ने त त्यही नै हो यहाँनिर मलाई प्रसङ्ग आउँछ कहिलेकाहीँ मैले बुढापाका मान्छेहरूबाट सुनेको एकजना सिद्धिमणी भन्ने डक्टर हुनुहुन्थ्यो अरे पहिला उहाँ चाहिँ अब यति जनताको लागि काम गर्ने हरेक दिन बिहान टोल छिमेकमा घुम्ने कस कहाँ के समस्या छ त्यो सबै गर्ने एकदमै राम्रो डक्टर हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ त्यस्तो किसिमका डक्टरहरू अहिले पाउन गाह्रो छ फेरि पनि यो कुरा आयो अनि यस्तो बेलामा कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने हामीले सबै बुझेका हुँदैनौँ हामी पेसेन्टहरूले तर त्यतिखेर पनि अब यतिको भइसकेपछि चाहिँ मलाई घर जाँदा हुन्छ यतिको सुविधा चाहिँ म अब अरू औषधिहरू चाहिँ अब आफ्नो टेक केयर चाहिँ घरै गरेर गर्छु भनेर भन्न सक्ने खालको पनि हामी भयौँ भने अलिकति सहज हुन्थ्यो कि भनेको जस्तो लाग्छ फेरि पनि त्यो आफ्नो एउटा एक्सपिरियन्स अथवा हामी धेरैजनाको एक्सपिरियन्स मैले सेयर गरेँ कि मात्रै अब सरकारी अस्पतालहरू मा सुख सुविधा किन दिन सक्दैनन् प्रब्लम के हो त भन्दाखेरि दुई चारवटा प्रब्लम त हामीले पनि तौलाउन सकिन्छ नि सकिँदैन र जस्तै प्रब्लमहरू भनौँ न अब बिमाकै प्रब्लम अस्ति लास्ट टाइम पनि हामीले कुराकानी गऱ्यौँ स्वास्थ्य बिमाको कति प्रब्लम छ कि ती हाम्रो पेसेन्टहरूलाई स्वास्थ्यको बिमा गरिसकेपछि पनि त्यो पैसा आफूले हक दाबी गर्नलाई पनि प्रब्लम छ अरू कुरा अलिकति कर्मचारीहरू पनि अप अन देयर फिट नभएको हो कि सरकारी अस्पतालहरूमा भनेर भनिन्छ बिमाको कुरा गर्दाखेरि चाहिँ फेरि एउटा अर्को पक्ष त्यसको अहिले के आइरहेको छ भन्दाखेरि त्यो बिमा दाबी बिमाको रकम दाबी गर्दाखेरि अस्पतालहरूले यति अस्वाभाविक रूपमा चाहिँ पैसा माग गरे एउटै बिरामीलाई चाहिँ साधारण बिरामीलाई एउटै औषधि 18,000 ट्याब्लेट दिएको भन्ने समेत हिसाब गरेर गरेका चाहिँ कतिवटा बिमा रकमहरू रोका भएका छन् जस्तो पाटन अस्पतालको 3 करोड र बिपी प्रतिष्ठानको 2,82,00,000 रुपियाँ स्वास्थ्य बिमा बोर्डले अस्वीकार गरेको छ तर सचेत हामीले हेर्दाखेरि एउटा बिरामीले 18,000 ट्याब्लेट औषधि त कसरी खान्छ र अब त्यही भने 18,000 भनेको त त्यो त दैनिक कति खानु पऱ्यो त्यो हिसाबै गर्नुपर्छ भनेका यी भनेको फेरि अनियमितता देखिएको हो यसले गर्दा अब बिमा कम्पनीहरूलाई पनि गाह्रो हुन्छ यी सबै चिज फेरि पनि माथिबाटै आउँछ कि एउटा चिज बिग्रियो अर्को चिज बिग्रियो अर्को चिज बिग्रियो गर्दाखेरि फेरि लास्टमा के भयो त भन्दा पेसेन्टले राम्रो सर्भिस पाएनन् सरकारी अस्पतालहरूमा भन्ने कुरा हो दिन खोजिएका सुविधा र त्यो सुविधालाई दुरुपयोग नगर्ने हो भनेदेखि त्यो निरन्तर लामो समयसम्म चल्न सक्छ होइन त्यसमा चाहिँ लुप होल्स खोजेर त्यसबाट चाहिँ फाइदा उठाउने किसिमका कामहरू हुन थाल्यो भनेदेखि दुई चारजनाका त्यस्ता कुचित मनोसायले गर्दाखेरि समग्र रूपमा धेरै मान्छेहरूले पाउनुपर्ने सुविधाबाट वञ्चित हुन्छन् अब यसो भन्दै यो कार्यक्रममा हामीले एउटा सानो ब्रेक लिने बेला भएको छ ब्रेकपछि फेरि उपस्थित हुनेछौँ भर्खर ब्रेकमा जानुभन्दा अगाडि हामीले सरकारी अस्पतालका राम्रा र नराम्रा पक्षहरूको बारेमा कुराकानी गर्दैथ्यौँ ब्रेकपछि भर्खरै फर्केर हेरिराख्नु भएको छ भने यहाँहरू सबैजनाले ग्यालेक्सी टेलिभिजनमा ग्यालेक्सी दिस मर्निङ लाइभ हेर्दै हुनुहुन्छ र फेरि पनि हामीहरूको बाध्यता नै हो एउटा रहर भन्दा पनि कुनै पनि सरकारी संस्थाहरू राम्रो रूपमा सुचारु रूपमा चल्यो भने त्यो देश राम्रो बाटोतिर लागिरहेको छ भनेर देखिन्छ पनि तर अहिले हाम्रो देशको हकमा कुराकानी गर्ने हो भने धेरै
अनियमितताहरू छन् अलिकति मिसम्यानेज चाहिँ पक्कै पनि छ र नियमितताका कुराहरू पनि गर्ने कोसिस गरौँ राम्रो चिजहरूको पनि कुरा गरौँ किनभनेदेखि रात जतिसुकै अँध्यारो होस् रे होइन उज्यालोको झिल्का एउटा झिल्काले पनि त्यो अलिकति त्यसमा परिवर्तन लिएर आउँछ भन्छन् होइन उज्यालोको पावर चाहिँ अँध्यारोको भन्दा बढी हुन्छ थोरै उज्यालोले धेरै अँध्यारोलाई नाश गर्न सक्छ त्यस कारण हाम्रो वरिपरि भइरहेका केही पोजिटिभ चिजहरू जुन छन् राम्रा कुराहरू जुन छन् ती चिजहरूलाई मध्यनजर राखौँ ती चिजहरूलाई सकेसम्म बढाउने प्रयास गरौँ भन्ने हाम्रो प्रयास हुनुपर्छ हामी सबैको भन्ने मलाई लाग्छ अब यो स्वास्थ्य सम्बन्धी नै कुरा गर्दाखेरि अहिले यो किडनीको कुरा गरौँ मृगौलाका रोगीहरूको समस्या एकदमै धेरै सुनिन्छ अहिले होइन मान्छेहरूमा अनि यो मृगौला प्रत्यारोपण गर्नु पर्यो भनेदेखि चाहिँ मान्छेहरूले के गर्ने भनेर यसमा चाहिँ एकदमै धेरै ठुलो समस्या छ होइन अब कतिपयचोटि चाहिँ अब मृगौला प्रत्यारोपण सहज रूपमा हाम्रै देशमा हुने भन्ने कुराहरू पनि हामीले कतिचोटि गऱ्यौँ तर फेरि पनि यहाँ चाहिँ कस्तो आउँदो रहेछ पनि हरेक चिज सिस्टमेटिक रूपमा भएन भने कुनै चिज कति राम्रै गरे पनि त्यसको रिजल्ट चाहिँ नराम्रो आउँदो रहेछ कि किनकि एउटाले अर्कोलाई छुने अर्कोले अर्कोलाई छुने अब यो मृगौला प्रत्यारोपणको कुरा गर्दा यो कुरा कहाँबाट आयो भने अहिले काठमाडौँकै सडक बालबालिकालाई फकाएर भारतमा मृगौला बिक्री गर्ने तयारी गर्ने एउटा गिरोह नै रहेछ त्यसमा कतिजनाले बिक्री पनि गरिसकेका त आफ्नो मृगौला बिक्री गरिसकेका पाँचजना पक्राउ पनि भएका रहेछन् अनि उनीहरूले चाहिँ फेरि त्यसको अर्को एउटा भनेको के रहेछ भनेदेखि 7 लाख रुपियाँ आउँछ भनेर एकदमै आर्थिक अवस्था कमजोर भएकाहरूलाई केही दलालहरूले 7 लाख रुपियाँ आउँछ भन्ने 7 लाख रुपियाँ जस्ट इमेजिन 7 लाख रुपियाँको लोभमा 7 लाख रुपियाँ भन्यो भने ठुलो कुरो हो भनेर उनीहरू आफ्नो मृगौला बेच्नको लागि गए मृगौला बेचेपछि त्यो रकम उनीहरूले पाएनन् रे नपाएपछि फर्केर आएपछि ए यसमा त पैसा त यसरी कमाउन सकिने रहेछ भनेर के गर्ने भन्दा उनीहरू फेरि आफै चाहिँ अरूलाई त्यो फकाउने क्रममा लाग्यो भनेर यो मानव अङ्ग बेचबिखन गर्न पाइँदैन भनेर भनिन्छ होइन हामी कहाँ नेपालमा चाहिँ अब एकदमै सहोदर परिवारको बाहेक बाहिरको अरू नातेदारहरूले दिन नपाउने भन्ने गरिएको छ यही बेचबिखन रोक्नको लागि तर त्यसले गर्दाखेरि झन् अर्को एउटा समस्या के भइरहेको छ भने मान्छेलाई आवश्यकता त छ देशका प्रभावशाली नेता उद्योगपतिहरू इन्डिया गएर चाहिँ मृगौला प्रत्यारोपण गरेर आउनु भएको हामीले देखेका छौँ अरू साधारण मान्छे पनि जानुहुन्छ तर उहाँहरूको लागि यो बिचौलियाहरू दलालहरूको लेयर जुन हुन्छ त्यसले गर्दाखेरि त्यो 1 करोड 1.5 करोड रुपियाँ समेत खर्च हुन्छ होइन फेरि ठ्याक्कै यही अघि नै हामीले कुरा गऱ्यौँ भने कस्तो छ भने मृगौला प्रत्यारोपण गरिन्छ गर्नुपर्छ र परेको बेलामा आफ्ना नातेदार मात्रै एकदम इन्स्टेन्ट फ्यामिली मेम्बर्स भन्दाखेरि यदि कुनै पनि हेल्थको इस्युले गर्दा उहाँहरूको मृगौला चाहिँ फिट भएन भने इच्छुक व्यक्तिले दिन पाउने कि नपाउने इच्छुक व्यक्तिले सबै कानुनी प्रक्रिया पुऱ्याएर दिन पाउने नियम यदि राखियो भने मेबी यस्तो यो बेचबिखन अलिकति बन्द हुन्थ्यो कि हुन्छ कि किनभनेदेखि यसले गर्दाखेरि बिक्ने मृगौला त बिकिरहेको छ पैसा अरूहरूले कमाइरहेका छन् कतिपय केसमा मृगौला बेच्ने मान्छेले पैसा पाएको छैन पाए पनि त्यो रकमको एकदमै सानो भाग मात्र पाएको छ एउटा ठुलो ऱ्याकेट चलिरहेको छ त्यो ऱ्याकेटलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने मान्यता हो र यसो भन्दा भन्दै अब हामी न्युजमा जाने बेला भएको छ न्युज लिएर आउँदै हुनुहुन्छ मनिषा भण्डारी हामी न्युजपछि फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछौँ सरिताले आँ गरिसकेको थियो के बोल्नको लागि त्यो सम्झिरहनु न्युजपछि बोल्ने ग्यालेक्सी न्युज र छोटो ब्रेकपछि आज मङ्गलबारको बिहानीमा ग्यालेक्सी दिस मर्निङ लाइभमा ब्रजेशको र मेरो फेरि पनि यहाँहरूलाई वेलकम ब्याक र अभिवादन पनि र आज सुरुदेखि नै हामी एकदमै प्रसन्न मुद्रामा छौँ उज्यालो अनुहार लगाइरहेका छौँ किनभनेदेखि आज हामीसँग पोजिटिभ कुराहरू धेरै छन् हामी सकारात्मक कुराहरू गरिरहेको छौँ अनि त्यो सकारात्मक कुरा गर्न साथै एक किसिमको एउटा सकारात्मक ऊर्जा जुन भित्रबाट आउँछ त्यसले हामी दुईजनाको अनुहारलाई दिव्यमान बनाएको छ भन्ने हामीले आशा गरेका छौँ यति भन्दै अब प्रसङ्गतिर लागौँ प्रसङ्गतिर लाग्नुभन्दा अगाडि यस्तो फिल्मी सिने जगतको त्यसमाथि पनि अझ स्क्रिप्टदेखि लिएर लेखनदेखि लिएर लागेको मान्छेलाई यतिकै सिम्पली म त के अरे उसमा जानु भएन कन्टेन्टमा जानुभन्दा अगाडि त्यसमाथि राम्रो कन्टेन्टमा जानुभन्दा अगाडि मैले कन्टेन्टलाई कसरी स्वागत गरौँ कन्टेन्टलाई त अब सकारात्मक कन्टेन्ट छ सकारात्मक कन्टेन्टलाई सकारात्मक रूपमा नै स्वागत हामीहरूको यो हामीहरूको नेपालीको हो यो ढ्यान्टाडन ठ्याक्कै होइन होला जस्तोसम्म लाग्छ मलाई हामी यो ड्यान्टेडन सायद कुनै हिन्दी सिनेमाको पार्श्व सङ्गीतबाट आएको हो हो तर फेरि भनौँ न इन्डियनहरूले ढ्यान्टेडन भन्ने गरेको छ त ए हो ओके म चाहिँ यो हामी नेपालीले मात्र कतिवटा त्यो गीतमै पनि प्रयोग गरिएको छ ढ्यान्टेडन भन्ने
Okay, take it. You can't try and go there as I mean, you could give a room in the key. I'm for Kukura Grand, so Safa Venus, Sarkadi, Nagar Palikali for Tana, you, Tuba, Nikura, Grand. So these after त्यसलाई खल्तीमा हालेर डेयर गरेर कुनै डस्टबिन नै हाल्ने भन्ने काम गरेछौ कि छैनौ अलि पर डस्टबिन छ भने देखि त्यहाँसम्म गएर फाल्नुको सट्टा यसो पालाकपुलुक हेरेर फाल्ने गरेछौ कि छैनौ सडकमा हैन ती चीजहरुमा आफ्नो आचरणमा पनि सुधार गर्नुपर्छ भन्ने हामीले कुरा उठाएका थियौ पहिला पनि गरेका हौ हामीले र यसै सन्दर्भमा ललितपुर वडा नम्बर 14 मा एउटा सकारात्मक अभियानको सुरुवात भएको छ त्यस अन्तर्गत चाहिँ उहाँहरुले एउटा आफ्नो घर आफ्नो पसल अगाडिको बाटो आफै सफा गर्ने त्यहाँ फोहोर नगर्ने भनेर एउटा अभियान सुरु गर्नुभयो र कति वटा अनिका प्रश्नका उत्तरहरू हामीले दिदै गर्दाखेरि पनि कति पछि हामीलाई थाहा नभएको होइन तर हामीले नगरेका चाहिँ हुँ हुन त फेरि नेपालीहरू यसो हेर्नु हुन्छ भने ल है हामी आफ्नो टोल सफा गरौ भने भने त्यसमा पार्टिसिपेट नगर्नेहरू सायद कमै मात्र हुनुहुन्छ होला त्यो कम हुनुहुन्छ भन्दै गर्दाखेरि फेरि जहाँ फोर थुप्रिएको छ त्यहाँ टक्क पोको पारेर लिएर गएर ठक्क फोर फाल्नेहरू पनि फेरि मज्जाले धेरै नै हुनुहुन्छ अलरेडी फोर भएको ठाउँ छ भने चाहिँ इट्स ओके त्यहाँ गएर फोर फाल्न पाइन्छ भन्ने खालको हाम्रो एउटा प्रवृत्ति बनेको पनि छ र मलाई एकदमै आफूलाई खट्किने दुई चार वटा कुरा चाहिँ जथाभावी थुक्ने त्यसमा अब फोर छ भनेर हामी थुक्न त पाइएन नि त जथाभावी थुक्ने एउटा र अर्को मैले धेरै देखेको चाहिँ यी सार्वजनिक यातायातहरूबाट के को बरसात हुन्छ थाहा हुँदैन कहिले पानीको बोतलले ड्याममा हान्छ भने कहिले केराको छिल्काले हान्छ तपाई यदि मोटरसाइकलमा स्कुटरमा हिँड्नुहुन्छ भने उहाँहरूलाई धेरै त्यस्तो परेको पनि हुन्छ सो यी कुराहरूमा चाहिँ हामीले कहिले हेका राख्ने भनेर अब यो चाहिँ कम्प्लेनको पाटो भयो भने फेरि राम्रो कुरातिर लागौँ त्यही त वडा नम्बर 14 र 15 ललितपुरको बासिन्दाहरू र वडाको पनि त्यसमा सपोर्ट थियो एउटा सडक नाटक पनि सानो सडक नाटक पनि गरिएको थियो बालबालिकाहरू पनि त्यसमा सहभागी भएका थिए अनि यसलाई हामीले सकारात्मक रूपमा लिएको छौँ र यस सम्बन्धी हामीसँग एउटा सानो रिपोर्ट छ त्यो रिपोर्ट हामी हेरौँ होला सहरी क्षेत्रबाट उत्सर्जन हुने फोहोर र त्यसको व्यवस्थापनबारे दशकौँदेखि बहस र विवाद जारी छ कुनै संस्था वा सहरी निकायमाथि भर पर्दा फोहोर उठ्न ढिलाइ हुनु दुर्गन्ध र स्वास्थ्य समस्या काठमाडौँवासीले बारम्बार भोग्दै आएको समस्या हो यही समस्याको बीच ललितपुरको वडा नम्बर 14 र 15 मा आफ्नो घर आँगन र वरपर आफै सफा गर्ने अभियान चलाइएको छ केही स्थानीय संस्था तथा टोल सुधार समितिको सहकार्यमा हालै सरसफाई सम्बन्धी जनचेतना फैलाउने कार्यक्रम आयोजना गरिएको छ कार्यक्रममा सडक छेउका प्रत्येक व्यापारी तथा घरधनीले आफ्नो घर आँगन र त्यस वरपर आफै सफा गर्न आग्रह गरियो आफ्नो बसोबास क्षेत्रको सफाइमा आफै संलग्न हुनुपर्ने सन्देश दिन र अरूलाई पनि आग्रह गर्न कार्यक्रममा सहभागी भएको स्थानीय बासिन्दा हिमाल राईले बताए मानव या त नागरिकले गर्नुपर्ने कर्तव्य हामीले मोटामोटी बुझेको जस्तो हामीलाई लाग्छ त्यसले हामीले अरू जो हाम्रो साथीहरूले त्यति बुझ्नु भएको छैन भने उहाँहरूलाई पनि बुझाउने काम कर्तव्य हामीले सोचेको छौँ र हामी बेला बेलामा बुढापाकाहरू हामी आफै बेलचा समातेर साफसफाई गरेर फेसबुकमा पनि लाउँछौँ आज पनि साफसफाई गर्ने हिजो हामीले बिहान माइकिङ गऱ्यौँ अस्ति यो माथि यो भित्र पनि हाम्रो दुईपट्टि नै ठुल्ठुलो ड्रेनहरू छन् पाइप हेम पाइप त्यो बुझिएर त्यो साफसफाई गर्ने काम पनि त्यो बुझेको खोल्ने काम पनि हामीले गऱ्यौँ र अनि हामीले के भन्न चाहन्छौँ भने सम्पूर्ण पसलका सम्पूर्ण घरबेटी सम्पूर्ण नागरिकले बुझ्नु पर्यो ताकि मेरो अगाडि मेरो आँगनमा आफैले सफा गर्नुपर्छ उपस्थित सहभागीले यस्ता कार्यलाई नागरिकको कर्तव्य भनेका थिए अझ यस्ता कामलाई सरकारी तवरबाट संरक्षण र प्रवर्धन हुन सके अरू स्थानमा पनि अनुकरण हुन सक्ने सम्भावना उनीहरूले देखेका छन् सोही अवसरमा सफा तथा सुन्दर टोल छिमेक बनाउन आफै संलग्न हुनुपर्ने सन्देश बोकेको छोटो नाटक पनि देखाइएको थियो फोहोर जम्मा भएर प्रदूषणको रूप लिँदा आफैलाई क्षति पुग्ने मूल भाव रहेको उक्त नाटकका माध्यमबाट जनचेतना जगाउने यो प्रयास निकै सराहनीय छ फोहोर व्यवस्थापनको चुनौती भोगिरहेको अहिलेको समयमा स्थानीय तवरमै आफैले पनि फोहोर व्यवस्थापन गर्न सकिन्छ भनी गरिएको उक्त कार्यक्रम निकै उदाहरणीय कदम हो कस्तो राम्रो इनिसिएटिभ फोर हामी सबैले गर्छौँ भने सफा पनि त हामी सबैले गर्नु पऱ्यो नि खालि आफूले क्रिएट गर्ने यसको दोष अथवा जिम्मेवारहरूलाई दिन पनि भएन फेरि सबैले यसरी आफ्नो टोल छिमेक सफा राख्ने हो भने
यो फोहोरको प्रब्लम पनि कति सहजै रूपमा नियन्त्रण हुन्थ्यो होला है होइन त हो त्यही भने सानो सानो प्रयासबाट नै ठुलो उपलब्धि हुन्छ थोपा थोपा मिलेर समुद्र बन्छ होइन हामीले फेरि यो फोहोरको कुरा गर्न बित्तिकै जहिले पनि फोहोरको डम्पिङ साइटको कुराकानी गर्छौँ नि यही फोहोरलाई हामीले अलिकति मेन्टेन मात्रै गर्यो भने त्यही डम्पिङ साइटमै जाने फोहोर पनि त आधाभन्दा कमै हुन्छ त्यसले पनि सहज गर्छ र हरेक कुरालाई साना साना हिसाबले आज बिहानै हामीले भन्यौँ कि अस्पतालमा अलिकति हेल्प गरिदिन साथ बिरामीलाई कतिको सहज भयो यसरी फोहोर आफ्नो टोलमा आफ्नो घर छिमेक मात्रै सफा राख्न साथ नगरलाई वडालाई कति सहज हुन्छ सो यस्तो इनिसिएटिभहरू चाहिँ हामीले लिनुपर्छ है लिनुपर्छ यो यो 14 नम्बर र 15 नम्बर ललितपुर वडाले सुरु गरेको यो कार्यक्रमले निरन्तरता पाओस् यो एकचोटि कार्यक्रम गर्नको लागि देखाउनको लागि मात्रैमा सीमित नहोस् यसलाई रेगुलरली यो काम भइरहोस् र अरू वडाहरूले पनि त्यो सिको गर्दै सबैले यो गर्न थाल्यो भने धेरै फरक पर्छ कति फरक धेरै फरक पर्छ हाम्रो कार्यक्रमको लागि पनि त कन्टेन्ट बन्छ ए यस्तो यस्तो वडाले गरेछ है यस्ता राम्रा काम भएछन् है भन्दै हामीले पनि देखाउन पाइयो त्यो निरन्तरता गर्न हामीले पनि पाऊँ भन्ने आग्रह यहाँहरूलाई है अब आज टेलिभिजनमा अनि मैले 14 नम्बर त्यो ठ्याक्कै मैले त्यो बेलामा त्यो आफै पनि त्यो बेलामा त्यो बाटोमा पुगेको थिएँ म र 14 नम्बर वडाका वडा अध्यक्षसँग मैले त्यो कुरा गर्दाखेरि अमृत जङ्गमहत उहाँको फुटेज हामीले देखाउन सकेनौँ तर उहाँले चाहिँ यो निरन्तर हुन्छ यसलाई हामी निरन्तरता दिन्छौँ भनेर एकदमै वाचा दिनुभएको छ युवा हुनुहुन्छ उहाँ सायद गर्नुहुन्छ कस्तो राम्रो कुरा फेरि पनि यहाँको यो अभियान सराहनीय छ तर फेरि पनि निरन्तरता पाओस् पनि र यसमै सडक नाटक पनि भएको रहेछ साना साना बालबालिकाहरू पनि इन्भल्भ भएका रहेछन् त्यो कति राम्रो कुरा त्यो भनेको हामीले यङ्गर जेनेरेसनलाई सिकाउन सक्यौँ भने त्यसले निरन्तरता पाउँछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त पनि छौँ र यो उहाँहरूको इन्भल्भमेन्ट चाहिँ मलाई एकदम मन परेको मन छोएको कुरा हो त्यो उनीहरूले त अब त्यो यति गहिरो प्रभाव पर्छ उनीहरूलाई त्यो आफै सहभागी भएर त्यो सडक नाटक गरेर होइन त्यो चेतना फैलाउनको लागि जुन कुराहरू बोले ती साना साना बालबालिकाहरूले त्यो जीवन पर्यन्त उनीहरूसँग रहन्छ र उनीहरूले पछि जति हुर्किँदै जान्छन् आफू पनि सचेत हुन्छन् र आफूभन्दा पछिल्ला जेनेरेसनलाई पनि उनीहरूले सचेत बनाउँदै लिएर जान्छन् अब यो कुरा गर्दा गर्दै फोहोरकै व्यवस्थापनको कुरा गर्दाखेरि एउटा इन्ट्रेस्टिङ अर्को एउटा कुरा छ सुन्नमा आएअनुसार पूर्व मेयर काठमाडौँका विद्या सुन्दर साक्य जापान जानुभएको रहेछ एउटा कार्यक्रममा हामी कस्तो एक्साइटेड छौँ त्यो कुरा सेयर गर्नको लागि तर एउटा छोटो ब्रेकको बेला भएको ब्रेक पछि गर्ने हो कि के गर्ने ब्रेक पछि गर्ने हो ब्रेक पछि कन्ट्याक्ट गर्ने भए कन्ट्याक्ट गरौँ न त हामीले उहाँ कन्ट्याक्ट पनि भइसकेका छौँ उहाँ रेडी हुनुहुँदो रहेछ उहाँसँग कुराकानी गरेर ब्रेक गरौँला के गर्ने कि यो ब्रेकको छलफलै अझै 5 मिनट लम्ब्याउने होइन उहाँसँग कुरा गर्ने तर कुरा गर्नुभन्दा अगाडि त्यो अब अघि उठाइसकेका कुरा त गरिदिइहालौँ अनि उहाँले विद्या सुन्दर साक्य पूर्व मेयरले जापानमा चाहिँ फोहोर प्रशोधन गर्ने मसिनहरू देख्नु भएको छ त्यसबाट बिजुली पनि उत्पादन हुने एकदमै ओहो यो त हाम्रो नेपालमा चाहिन्छ यो लैजानु पर्यो कहाँ बन्छ यो भन्दाखेरि जापानिजहरूले चाहिँ यो नेपालमै बन्छ नेपालबाटै आएको हो भनेर भन्नुभएको छ हामी कस्तुरी मृगो भइरहेछौँ धेरै चिजहरूमा बासना आइरहेछ आफूभित्रबाट सुँगेर जङ्गल जङ्गल भौँतारिरहेछौँ यो भर्खर जुन हामीले मिसिनको कुराकानी गऱ्यौँ यही मिसिनको बारेमा कुराकानी गर्नको लागि आज हामीसँग कृष्ण खतिवडाजी हुनुहुन्छ उहाँ हामीसँग भिडियो कल मार्फत कनेक्ट पनि भइसक्नु भएको छ कृष्णजी यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ धन्यवाद नमस्कार यो तपाईँले जुन मसिन बनाउनु भयो यो जुन अहिले समाचारमा आएको यो फोहोर मैलालाई प्रशोधन गरेर त्यसबाट विभिन्न किसिमका अरू चिजहरू इलेक्ट्रिसिटी समेत पनि निकाल्ने यो कसरी सुरु भयो कहाँबाट सुरु भयो त्यसको बारेमा केही बताइदिनुहोस् न कसरी बनाउनु भयो यो चाहिँ खास गरी म बेल्जियममा 1999 बस्थेँ र 2007 मैले जापानिजको फुड प्रडक्टको चाहिँ म सोल डिस्ट्रिब्युटर भएर बेल्जियममा मैले जापानिज अब भनौँ न सामानहरूको चाहिँ होलसेलरको काम गर्न थालेर जापानिजहरूसँग सम्पर्क स्थापित भयो त्यसपछि प्लास्टिक जन्य जुन फोहोर छ यो संसारकै एउटा ठुलो चुनौती र भएको र यसलाई चाहिँ समाधान एकदम अत्यावश्यक छ भन्ने खालका विभिन्न सेमिनारहरूमा भाग लिँदै अब जापानिजहरूसँगको बढी सम्पर्कले गर्दाखेरि अनि जापानिज अब यो साइन्टिस्ट जसले चाहिँ यो मिसिन डिजाइन गर्नुभएको थियो र खास गरी जापानको इसुनोमाकीमै उहाँले चलाउनु भएको थियो धेरै पहिलादेखि त्यसलाई चाहिँ अब अपग्रेड भर्सन गरेर यो हामीले चाहिँ यो प्लास्टिक जन्य फोहोरहरूलाई पनि डिस्पोज गर्न सक्ने ल अपग्रेड गर्ने भन्ने कुरोहरूमा चाहिँ हामीले यसलाई
विभिन्न साइन्टिस्टहरूको सेमिनार गऱ्यौँ होइन, अनि त्यसपछि 15 दिन निरन्तर लागेर इन्डोनेसियामा, त्यसपछि फिलिपिन्समा, अनि इन्डियाको गुजरातमा पनि हामीले आरएनडी चलायौँ र फाइनल भइसकेपछि अनि हामीले नेपालमा उत्पादन सुरु गर्न थाल्यौँ। नेपालमा उत्पादन गर्न जापानले जापानमै गर्न नगरेर किन नेपालमा गर्यो भन्ने क्वेसन्स आउँछ। अब किन जापानहरूले पनि अब कतिपय सामानहरू बना चाहिँ चाइनामा बनाएर जापान, अब जस्तै जापानले कति ठाउँमा भा भियतनाममा बनाएर विभिन्न देशमा चाहिँ आफ्नो ब्रान्ड बेचिरहेको हुन्छ लेबर कस्टको कारणले पनि, र अर्को त्यो कारणले अनि हामीले चाहिँ होइन यो डेभलप गर्नमा मैले अब राम्रै इन्भेस्ट पनि गरेँ र त्यो इन्भेस्ट गरिसकेपछि अनि यो लगभग यो म्यानुफ्याक्चर राइट चाहिँ त्यो हाम्रो जो इन्भेन्टर हो जसको हात नाममा पेटेन्ट राइट छ उहाँले मलाई दिनुभयो, र मैले चाहिँ अब सकभर आफ्नो हाम्रो देश नेपालमै गरौँ भनेर 2019 चाहिँ हामीले यहाँ उत्पादन सुरु गर्नलाई उद्योग सुरु गऱ्यौँ हेटौँडामा होइन। कृष्णजी यो कति राम्रो कुरा रहेछ, अनि यो मिसिन चाहिँ जापानमा युज हुँदो रहेछ, यो मिसिनले कति फोहोर कति समयमा प्रशोधन गर्छ, फेरि बिजुली पनि निस्किन्छ भन्ने सुन्यौँ, अलिकति छोटकरीमा भनिदिनुहोस् न यो मिसिनले गर्छ कि? हो, तपाईँहरूले जुन भिजुअलमा देखिरहनु भएको छ त्यहाँ हामीले लगभग 99% प्लास्टिकलाई मात्र देखाएका छौँ। त्यो जापानको लागि जापानी र संसारको जुन प्लास्टिकजन्य समस्याहरू छन् ती देशहरूकोले हेर्नलाई चाहिँ भनेर हामीले प्लास्टिक मात्रै पनि यसले चाहिँ डिस्पोज गर्न सक्छ सक्दैन भन्ने कुरो चाहिँ हामीले देखाउनलाई हामीले त्यो भिडियो हामीले चाहिँ अहिले बाहिर निकालेका हौँ। र जुन क्लिन एयर एक्ट स्ट्यान्डर्ड जुन चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड छ त्यो क्लिन एयर एक्टको स्ट्यान्डर्डलाई मेन्टेन गरेर क्लिनहरू, तब हामीले प्लास्टिकहरू मात्रै चाहिँ डिस्पोज गर्दाखेरि कालो धुवा आउनु पर्ने ठाउँमा सेतो आएको छ एयर, त्यसलाई क्लिन एयर भन्छ होइन। त्यो क्लिन एयर हामीले बाहिर देखाएको छौँ बाहिरका कन्ट्रीहरूलाई हेर्नलाई, र हाम्रो त्यो क्लिन एयर पनि बाहिर छोड्दैनौँ। त्यो क्लिन एयरलाई पनि हामीले जहाँ फोहोर चाहिँ स्टोर गरिन्छ त्यसको मुनि राखेपछि फोहोरबाट निस्किने जुन लिच हो त्यो जमिनमा नपुगोस्, जमिनमा पुग्यो भने जमिन हुँदै त्यो कहाँ पुग्छ त भन्दाखेरि हाम्रो जमिन मुनिको पानीको लेयरमा पुग्छ र पानी विषाक्त बनाउँछ भनेर हामीले त्यसलाई पनि त्यता युज गर्छौँ होइन। र यसको प्रोसेस भनेको चाहिँ तपाईँ कस्तो हो भनेदेखि जहाँ हामीले फोहोर स्टोर गर्छौँ फोहोर स्टोर गर्ने ठाउँमा जमिनमा टच नहुने गरी चाहिँ स्टोर गरेको चाहिँ व्यवस्थापन गरे हुन्छ हाम्रो प्रविधि अनुसार चाहिँ, अनि त्यसपछि त्यो फोहोरलाई हाम्रो त्यो जुन क्लिन एयर जुन तपाईँहरूले बाहिर आएको देखिरहनु भएको छ होइन चिम्नीबाट त्यसलाई त्यसले ड्राई गर्छ पहिलो क्लिन त्यो स्टोर गरेको ठाउँमा, जसले गर्दा गन्ध पनि आउँदैन, लिसलाई पनि के गर्छ त भन्दाखेरि ड्राई गर्छ र जमिनमा टच हुन दिँदैन। त्यसपछि हाम्रो त्यहाँबाट मिसिनले यो फोहोरहरूलाई कन्भेयरको माध्यमबाट चाहिँ स्रेडरसम्म पुर्याउँछ। त्यो स्रेडरसम्म पुर्याउने बेलामा जस्तो अब त्यहाँ हामीले म्याग्नेटिक चाहिँ सेपरेटरमा राखेका हुन्छौँ जसले चाहिँ फलामहरूलाई अलग तानिदिन्छ, र त्यसपछि ग्राभिटी सिस्टमबाट हामीले चाहिँ यो त्यो बोतलहरूलाई तल झर्ने सिस्टम बनाउँछौँ। त्यसपछि त्यो छानिएर अरू चाहिँ जति पनि मिक्स फोहोरहरू हुन्छ त्यो सबै चाहिँ स्रेडरमा पुग्छ जहाँ चाहिँ सानसाना पिसहरू टुक्रा बना हुन्छ, त्यो टुक्रा बनाएर अनि चाहिँ हाम्रो अटो फिटिङ चाहिँ कन्भेयरमा जान्छ, कन्भेयरबाट अटो फिटिङमा जान्छ, अनि अटो फिटिङबाट चाहिँ रिएक्टर भन्छ जहाँ चाहिँ फोहोरलाई थर्मल क्र्याकिङ प्रोसेसबाट पाइरोलाइसिस प्रोसेसबाट फोहोरलाई चाहिँ पहिला करिब करिब 4-5 लिटर डिजेल युज हुन्छ यसमा त्यो चाहिँ तताउनुको निम्ति, जब 350 डिग्री पुगेपछि त्यो बन्द हुन्छ र त्यो सिन ग्यास जेनेरेट हुन्छ, अनि त्यही सिन ग्यास जेनेरेट भएको सिन ग्यासले बाँकी प्रक्रियाहरू चाहिँ अगाडि बढाउँछ र त्यो फोहोरलाई चाहिँ अब 800 माथि 1200-1200 डिग्री यसको तापक्रम पुगेर चाहिँ यसलाई नष्ट गर्छ। यो प्रविधि यो हो र यो चाहिँ फोहोर जलाउने भन्दा पनि छो फोहोरलाई ग्यासमा कन्भर्ट गर्ने हो, र यो ग्यासमा कन्भर्ट गर्दा प्लास्टिक जन्य फोहोरहरू जुन प्लास्टिक फोहोरहरूबाट पर टनबाट हामीले सिन ग्यास 450 किलो सिन ग्यासमा कन्भर्ट गर्न सक्छौँ। जो जुन सिन ग्यास भनेको हाई फ्लेमेबल हो, जुन आफै चाहिँ के भन्छ भने यो इलेक्ट्रिक उत्पादनको निमित्त सबभन्दा राम्रो ग्यास भन्छ, जुन हाइड्रोजन र कार्बन मोनोअक्साइड जस्तै हाइड्रो पावरहरू हामीले गरेका हुन्छौँ त्यही भएर हाइड्रोजन ग्यासहरू नै एकदम भनौँ न यो फ्लेमेबल हो, त्यस्तो यो निस्किन्छ। जसरी डिजेल इन्जिन अब यसको कसरी चाहिँ अब इलेक्ट्रिक निस्किन्छ भन्ने सिम्पल वे चाहिँ म सिम्पल अलिकति चाहिँ बताउँछु। जसरी सिन ग्यास त्यहाँबाट निस्क्यो 450 किलो 1 टन गर्दा भनेपछि हाम्रो चाहिँ लगभग मोइस्चरको पन कम छ भने 2 टन गर्छ पर आवर यो मिसिनले, र यदि मोइस्चर पनि अलिक बढी छ भने अलिकति 2 टनभन्दा अलिकति कम भनौँ करिब करिब 1.5 टनभन्दा माथि 2 टनको वरिपरि चाहिँ यसले चाहिँ
डिस्पोज गर्छ। अब यति गर्दाखेरिको जुन एउटा सिनग्यासको फ्लो निस्किन्छ त्यो फ्लोलाई चाहिँ हामीले सिनग्यास जस्तो डिजल जेनेरेटर हुन्छ, डिजल जेनेरेटरबाट हामीले पावर जेनेरेट गरिरहेको हुन्छौँ, डिजलको ठाउँमा हामीले के सिनग्यासलाई चाहिँ फिडिङ गर्छौँ त्यो चाहिँ त्यसको किटहरू चेन्ज गरेर, होइन। त्यसपछि इलेक्ट्रोनिक्सको एउटा त्यो भयो। अर्को कुरो के भयो त भन्दाखेरि चाहिँ यो हाई टेम्परेचरमा गएर यो जुन चाहिँ फोहोरलाई चाहिँ नष्ट गरिन्छ, नष्ट गर्दाखेरि जुन रेसिड्यू निस्किन्छ यसको जम्मा 4% निस्किन्छ। जस्तो इन्सिनेटर भन्ने जलाउने प्रक्रिया हुन्छ त्यहाँ 25-30% चाहिँ खरानी निस्किन्छ। खरानी आफै के हो त भन्दाखेरि वेस्ट हो, त्यसलाई आफैलाई डिस्पोज गर्ने एउटा समस्या हुन्छ इन्सिनेटर राख्दाखेरि। यो चाहिँ नन इन्सिनेटर हो, नन इन्सिनेटर भनेको फोहोरलाई जलाउने होइन ग्यासमा कन्भर्सन गर्ने हो। र अनि यो चाहिँ अब त्यो हाम्रो जुन रिएक्टरमा निस्केको 700-800 डिग्री चाहिँ तापक्रमबाट चाहिँ यसलाई गर्दाखेरि कमसेकम त्यहाँ 4 निस्किन्छ। त्यो 4लाई पनि फेरि हामीले उडाएर अर्को रिटेन्सन चेम्बर भन्ने माथिल्लो चाहिँ अर्को हिटिङ प्रोसेस हुन्छ। जसरी हामीले तोरीको तेल निकाल्दाखेरि पहिला तोरी पिन्छौँ, तोरीलाई चाहिँ तेल निकाल्ने प्रक्रियाबाट पिना आउँछ, पिनालाई फेरि हामीले तेललाई चाहिँ निकाल्नलाई चाहिँ फेरि पिना हालेर चाहिँ पेल्छौँ। त्यस्तै गरी हाम्रो त्यो चाहिँ चारकोल जुन चार पाउडर बनाएको हुन्छ चाहिँ खरानी जस्तो मतलब चाहिँ अङ्गारको धुलो जस्तो त्यो हाई उसमा गएर त्यसलाई फेरि हामीले चाहिँ रिटेन्सन चेम्बरमा गएर त्यसलाई चाहिँ हिट प्रक्रियाबाट त्यहाँ भएका कुनै पनि चाहिँ ग्यास तत्त्वहरू नरहने गरी कम्पोस्टेबल भन्नु मतलब त्यो प्रज्वलन हुने कुनै पनि मोलिकुलहरू नरहने गरी त्यसलाई चाहिँ त्यहाँ नष्ट गरेर हाम्रो साइक्लोनको माध्यमबाट तल हामी क्लिङ्करको रूपमा त्यो प्राविधिक कुराहरू टेक्निकल डिटेल्सहरू त हामीले अब बुझ्यौँ, अलिअलि बुझ्यौँ, अलिअलि बुझेनौँ, धेरै नै जटिल कुरा भयो होइन। अलिकति सिम्पल्ली अब यो अलिकति आम मानिसले बुझ्ने कुराहरू पनि गरौँ। यो कतिको महँगो हो यो प्रविधि, यस्तो मसिन निर्माण गर्नको लागि कति खर्चालु छ र भौतिक संरचना के कस्तो आवश्यक हुन्छ त्यसको लागि? हो, यसको लागि चाहिँ अब यस्तो छ, अब हामीले फोहोर डिस्पोज गर्न मात्रै राख्ने कि यसबाट चाहिँ यसका एनर्जीलाई विभिन्न अब भनौँ न इन्कम जेनेरेट गर्ने गरी चाहिँ हामीले चाहिँ एप्लाई गर्ने भन्ने क्वेसन्समा यसको चाहिँ खर्च भनौँ। यो मसिनको उत्पादन नै मेकिङ नै कति महँगो छ, कति खर्चालु छ भन्न खोजेको मैले। अब यो जापानिज टेक्नोलोजी, जापानी मेसिन भएको हुनाले जापानसँग चाहिँ अब जापानको कम्पनी नै, अब त्यहाँ वेबसाइटमा हेर्नुभयो भने त्यहाँ सबै जापानी टिम छ, एकजना नेपाली म मात्रै डेभलपर भनेर राखिया छ हजुरहरूले त्यो यामातो इन्टरनेसनल.com को कन्ट्याक्टमा गएर हेर्नु भयो भने त्यहाँ देख्नुहुन्छ। भने त्यो मसिन यहाँबाट उत्पादन भएर जापान जाने होइन, तपाईँ चाहिँ एउटा डेभलपर मात्र यहाँबाट जापानले विश्वको विभिन्न बजारमा अहिले तपाईँलाई अहिले भर्खरै भनौँ हामीले मलेसियाको चाहिँ जुन समुद्रबाट निकालेको प्लास्टिकहरूलाई उत्सर्जन गर्नको निम्ति त्यो मिसिनको माग भएको थियो र सँगसँगै यो उत्सर्जन गर्दाखेरि जुन एउटा सिनग्यास यसको हिट एनर्जी आउँछ त्यसबाट चाहिँ चारकोल बायोचार भन्ने जुन चाहिँ कोइला अहिले फसिल कोइला भने पत्थर कोइला संसारमा सिद्धिँदै गएको छ, त्यसको अब क्यालोरिक जुन हाई क्यालोरीका पनि सिद्धिँदै गएको छ, त्यसको रिप्ले त्यसले फेरि इन्भाइरोमेन्टलाई पनि समस्या हुनाले अब यो चाहिँ बायोमास यो कार्बन न्युट्रल कोइला भनेर अहिले निकालिरहेछ होइन, विश्वमा चाहिँ युरोप लगायत चाहिँ जापानहरूले युज गरिरहेछ, त्यसको त्यो पाल्म ट्रीहरूको चाहिँ वेस्टहरूबाट फरेस्ट वेस्टहरूबाट त्यसलाई नि उत्पादन गर्ने भनेर 30 माग भएको थियो। अब र हामीले यहाँबाट पठाउनलाई चाहिँ अब जापान र हाम्रो अब यहीँबाट पठाउन खोजेका थियौँ, यहाँबाट पठाउँदा हाम्रो कार्यविधि अलिक बनिसकेर रहन्छ नेपालमा, ताकि यो इन्भाइरोमेन्ट फ्रेन्डली भनेर चाहिँ त्यो सर्टिफिकेट दिने त्यो एउटा प्रक्रिया हुँदो रहेछ, कार्यविधि बनाउन एउटा समय लाग्ने रहेछ होइन, त्यो कारणले गर्दाखेरि अहिले हामीले जापान यहाँबाट जापान जान्छ, जापानमा एसेम्बल भएर जापानमा मेड इन जापान भएर चाहिँ अनि अब चाहिँ मलेसिया जानेवाला छ। संसारमा जहाँ जान्छ हजुर हजुर ठिक, सरी मैले यहाँलाई काट्नु पऱ्यो बिचमा। हामीहरू सर्वसाधारणको एउटा चासोको विषय अथवा क्वेरिज चाहिँ के छ भने, यसरी हाम्रो नेपाली व्यक्तिले बनाएको एज अ डेभलपर गरेको मिसिन जापानमा विश्वको अन्य देशमा युज भइरहेका छन् भने फोहोरको समस्या त हाम्रो यहाँ पनि एकदमै चरम छ, प्लास्टिक जन्य फोहोरहरू त यहाँ पनि उत्पादन हुन्छन्, भनेपछि यो मिसिन हाम्रो देशमा हामीले युज गर्न पाउने कि नपाउने अथवा सकिन्छ कि सकिँदैन के छ? अनि त्यसको लागि यस्तो भएको छ, पहिला एकचोटि हामीले यो जापान सरकारले नै यसलाई सपोर्ट गर्ने टेक्निकल सपोर्टको रूपमा हाम्रो चाहिँ त्यति बेला शहरी विकास मन्त्रालयले 8 महिना अगाडि
एउटा चिठी लेखेको छ, त्यो चिठी लेखेर प्रोसेस पठाएको छ, त्यो अहिले जापान पुगिसकेको छैन, त्यो अब बिचमै कता अड्किया होला सायद अथवा पुग्दै होला। त्यो पुग्यो भने जापानले नि के भनेको थियो भने मेजर सिटीहरूमा आएको समस्या र सिजडोलको समस्यालाई चाहिने मिसिनहरू र टेक्निकल सपोर्टहरू हामी उपलब्ध गराइदिन्छौँ भनेर तयार भएको छ र त्यसको लागि चाहिँ छलफल पनि के अरे यो हाम्रो बात सहरी विकास मन्त्रालयमा छलफल पनि भएर त्यो अगाडि बढ्या हो। त्यो अब त्यो अब हाम्रो अलिकति अलिक सुस्त भएर मात्र त्यो प्रक्रिया अगाडि बढ्या छैन होइन। अब त्यो अब उता पनि अलिकति टाइम लाग्छ। अहिले हामीले चाहिँ के कुरोकानी भएको छ भने हामीले अस्ति पुल्चोक इन्जिनियरिङ क्याम्पसका चाहिँ हाम्रो प्रोफेसर जगन्नाथ श्रेष्ठ अनि त्यसपछि प्रोफेसर हाम्रो खिम गेवाली अनि त्यसपछि हाम्रो सिनको चाहिँ दिल्ली रत्न साक्य लगायत हामी त्यहाँ बस्यौँ। अनि त्यसपछि यो एउटा काठमाडौँको फोहोरलाई अब जुन भयावह भयो अब यो यसलाई चाहिँ हामीले हाम्रै तवरबाट कसरी गर्न सकिन्छ भन्ने छलफलहरू हामीले गरिरहेछौँ र अब मिल्यो भने हामीलाई यदि इन्डोर अब हामी आउटडोरमा चाहिँ यो अब फोहोर व्यवस्थापन गर्नु गर्ने कुरामा हामी चाहिँ अलिक सचेत छौँ। आउटडोरमा गर्नु हुँदैन अब किनभने जसरी फोहोर अहिले हामीले विभिन्न ठाउँमा फ्याँकेका छौँ त्यो त एउटा मानवता विरोधी अपराध जस्तै हुन्छ किनभने त्यो चाहिँ अब खोलामा हालेका छौँ, खोलाबाट चाहिँ त्यहाँका जलचरहरू मरिरहेछन् होइन। त्यो अब त्यस सँगसँगै त्यो खोला हुँदै नदी हुँदै सागरमा पुग्छ, सागरबाट नुन बन्छ, जो नुन हामीले खाइरहेछौँ यसले हामीलाई ठुलो यो चाहिँ ठुलो चुनौती बनाइरहेछ। यसरी डम्पिङ गर्ने प्रक्रियालाई रोक्नको निमित्त बरु हामीले नि यदि चाहिँ अब फोहोरहरूलाई एउटा चाहिँ इन्डोर ठाउँ दिएर सबै फोहोरहरू हामीलाई व्यवस्था चाहिँ उपलब्ध गराइदिने हो भने र यदि कति सक्छन् भने त्यो सम्बन्धित निकायले केही सब्सिडी दियोस्, होइन भने हामीले मिसिन राखेर चाहिँ हामी सुरु गर्ने कि भन्ने विषयमा हामी अलिकति अगाडि बढिरहेछौँ। सम्भवतः यसले एउटा मूर्त रूप लियो भने हामी चाहिँ छिटै नै हाम्रै तहबाट यो डिस्पोजको प्रक्रिया चाहिँ हामी अगाडि बढाउँछौँ। हामी यो अर्को प्रक्रियामा गएको छौँ र यो पूर्ण रूपमा चाहिँ हामी यो के भनेदेखि वातावरण मैत्री ढङ्गले वातावरण मैत्री भएको हुनाले वातावरण मैत्री ढङ्गले अगाडि बढाउनलाई स्थानीय निकायहरू तयार त्यो ठाउँहरू बनाउने इन्डोर बनाइदिने र त्यहाँ चाहिँ चाहिने विद्युत पानीहरू र सेट सामान्य सेट भने ट्रसको ठुलो कुनै महँगो खर्चिलो होइन त्यो बनाइदिए भनेदेखि हामी हाम्रो मिसिन हामीले राखेर त्यहाँबाट आएको बाई प्रोडक्टहरूलाई चाहिँ त्यो सकभर अपरेसन कस्ट निकाल्ने नसके पनि त्यसरी जाने भन्ने ढङ्गले हामी अगाडि बढ्दैछौँ एकातिर भन्ने भने बिचमा हाम्रो अहिले उद्योग मन्त्रीले बोलाउनु भएको थियो र हामीले भेट्यौँ। उहाँहरू पनि एकदम चाहिँ यो विषयमा निकै चासो राख्नु भएको छ र यो विषयमा हामीले के गर्न सक्छौँ छलफल गरेर अगाडि बढौँ, तपाईँहरूले चाहिँ एउटा प्रपोजल पेस गर्नुहोस् भन्नुभएको छ। गएको शुक्रबार मात्रै हामीले त्यहाँ भेट्यौँ उहाँलाई र त्यसपछि हामी त्यसको प्रपोजलको उसमा छौँ एकातिर, अर्कोतिर हामी चाहिँ प्राइभेट ढङ्गले आफ्नै ढङ्गले पनि यो फोहोरलाई चाहिँ डिस्पोज गर्ने चाहिँ भन्ने ढङ्गले हामी पनि छलफलमा अगाडि बढिरहेछौँ। अर्को भने अर्को सँगसँगै हामीले त भर्खरै त्यही शुक्रबारै दिन पार्लियामेन्टमा चाहिँ दुईवटा टिमलाई बोलाइएको थियो, एउटा चाहिँ जुन भक्तपुरमा यो बायोमास होस्ट जुन कुहिने भरबाट मल कन्भर्ट गर्ने जापानिज टेक्नोलोजी र हाम्रो पनि जापानिज टेक्नोलोजी दुई त्यहाँ जापानिज पनि उपस्थित हुनुहुन्थ्यो। त्यो जापानिजहरूले पनि हाम्रो यो प्रेजेन्टेसन पनि हेर्नुभयो अनि त्यसपछि त्यहाँ सबै त्यहाँ भएका सांसद मन्त्री सचिवजीहरू हुनुहुन्थ्यो उहाँहरू सबैले हेर्नुभयो र त्यो जापानिजले चाहिँ निकै एप्रिसिएट गर्नुभयो यो टेक्नोलोजी साह्रै कुरो राम्रो लाग्यो, मिसिनको कति प्रोसेसको भनेर भन्नुभयो, गेस घर भन्दा उसले 20 करोड पाइन्छ भन्नुभयो, त्यसमा हामी 3 दिन्छौँ भन्यो, मैले 3 पनि बढी दिन्छु भने होइन भनेपछि अब यो यसको एउटा पाटो यो छ। अब यसरी अहिले सरकार राज्य पनि संसद पनि अलिक तातेको अवस्थामा छ, एउटा त्यताबाट के रिजल्ट आउँछ त्यो हेर्दै जाने र सँगसँगै हामी प्यारालाली हामीले चाहिँ हाम्रै ढङ्गबाट पनि मुलुकको लागि कन्ट्रिब्युसन के गर्न सकिन्छ, यो फोहोरबाट मुक्त कसरी गर्न सकिन्छ र यसका फोहोरबाट चाहिँ फोहोरलाई चाहिँ हामीले जसरी एउटा इनर्जीमा कन्भर्ट गर्छौँ त्यो इनर्जीलाई केमा एप्लाई गर्दाखेरि हामी पनि त्यहाँ चाहिँ एउटा रनिङ गर्ने जुन चाहिँ अपरेसन कस्टहरू निकाल्न सक्छौँ भन्ने विषयमा हामी अलिकति छलफल संयुक्त रूपमा यो हाम्रो चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसका चाहिँ अब प्रोफेसरहरू हामीले धेरै धन्यवाद, एकदमै राम्रो जानकारी दिनुभयो, तपाईँको यो प्रयास अझ सफल होस्, हामीसँग अब तपाईँसँग बिदा माग्ने बेला भएको छ, तपाईँलाई फेरि एकचोटि धन्यवाद हामीसँग आबद्ध हुनुभएकोमा, थ्याङ्क यू भेरी मच, नमस्ते। तपाईँहरूलाई पनि धन्यवाद, यो अब यो यसमा सबैले हामीले सबैतिरबाट चासो राखौँ र हाम्रो घर हाम्रो चाहिँ आँगन हामीले सफा राख्नुपर्छ,
त्यसमा हामी सबैले हाम्रो अंशीय भूमिका हामी सबैतिरबाट निर्वाह गरौँ भन्ने सबैमा आममा चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद। पक्कै पनि हस् त, धन्यवाद। र उहाँले निकै नै इन्फर्मेटिभ कुरा हामीलाई टेक्निकल नन टेक्निकल पाटो दुइटै सुनाउनु पनि भयो। फेरि पनि हाम्रो मेरो चाहिँ पर्सनल्ली चासोको विषय हो भनेको अब यहाँ बनेको नेपालीको नाम इन्भल्भ भइसकेको चिज जुन विदेशमा गइरहेको छ त्यो चाहिँ हामीले पनि उपभोग गर्न पाउनुपर्छ। त्यो सहज वातावरण बनाइदिनलाई चाहिँ कृष्ण खतिवडाजीको पनि मुख्य भूमिका रहन्छ। उहाँले पनि पहल गर्नुपर्छ। अब समय मलाई उहाँसँग कुराकानी गर्ने मन थियो। आगामी दिनमा चाहिँ ल यो मिसिन चाहिँ हामीले पनि युज गर्न थालियो भनेर यदि भन्न पाइएछ भने फेरि उहाँसँग कुराकानी गरौँला। धेरै भएको थियो मैले यो पक्कै पनि भन्ने कहिले आउँछ भनेर कुरिरहेको, आज आयो, बडो रमाइलो लाग्यो। हामी कार्यक्रममा एउटा सानो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि उपस्थित हुन्छौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ मङ्गलबारको दिन ग्यालेक्सी दिस मर्निङ लाइभमा। र कतिवटा पाटाहरू आज हामीले इन्भल्भ गऱ्यौँ, सरकारी अस्पतालदेखि लिएर मृगौलाको केसदेखि लिएर यो मिसिन जुन नेपालमा बन्छ तर युज चाहिँ नेपालमा हुँदैन, जापानले धेरै युज गर्छ, युज गरिरहेको छ भन्ने कुराहरू पनि कुराकानी गऱ्यौँ। अलिकति के भन्छ मोटिभेटेड चाह्यो भने गर्न नसक्ने चाहिँ नेपालीहरू होइनन् है, इतिहासदेखि आजको दिनसम्म हेर्दै गर्दा कि नेपालीले पायो भने गर्छ, नेपालीले पायो भने चाहिँ गर्छ। तर के गर्छ गर्छ के गरेको चिजहरू खै किन नदेखिएको होला? अब जहिले पनि सुनौँ होइन, विदेशतिर बसेर विज्ञ भइसक्नुभएका नेपालमा आउनुभएको सबै चिज बुझ्नुभएकोहरूलाई सोध्यो भने ओहो ल्यान्ड अफ ड्रिम त अब त नेपाल हो, गर्ने चिजहरू त हामी त नेपालमै बस्नुपर्छ, यी सबै कुराहरू सुनिन्छन्। तर पनि एक दिन सरकारी कार्यालयमा जानुपर्छ, फ्रस्टु भएर घर आइन्छ, हो कि होइन? त्यो त होइन, यो हामी सबैले भोगेको कुरा हो नि। भनिसकेपछि कहीँ कतै के चिज चाहिँ मिलिराखेको चाहिँ छैन कि, अब यसलाई मिलाउने काम हामी सबैजना सरकारी संयन्त्रहरूलाई चुस्त दुरुस्त बनाउन सक्यो भनेदेखि र एउटा सिस्टममा ल्याउन सक्यो भनेदेखि धेरै चिज हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यो हुन्छ होला, बिस्तारै बिस्तारै समयसँग हुँदै जाने कुरा हो। र अब हामी कुरा गर्दाखेरि आजबाट हिजोतिर जाउँ जाउँ हिजोतिर जाँदाखेरि पुराना कुराहरू गरौँ, कहिलेकाहीँ अलिकति भूमिका बाँधौँ यसमा, मैले मजाले बाँधौँ भूमिका किन बाँध्छु भने हामीले नियममा हामीहरूको महिलालाई एकदम प्राथमिकता दिएको छ। एउटा यस्तो समय थियो देशका तिनवटा लिडिङ फ्याक्टर्सहरूमै महिला हुनुहुन्थ्यो, देशको राष्ट्रपतिदेखि लिएर न्यायपालिकामादेखि लिएर संसदमा स्पिकर अफ द हाउस सबैजना महिला हुनुभएको अवस्था थियो हाम्रो देशको। यी कुरामा हामी नियमहरूमा हामी अगाडि पनि छौँ। कति कतिवटा विकसित राष्ट्रमा अझै पनि त्यो कुरा देख्न पाइँदैन भने हाम्रोमा छ, तर त्यो भइकन पनि जस्तै भए पनि वुमेन महिलाहरू संसारभरिमा एक हिसाबले माइनोरिटीमा पर्नुहुन्छ। र पढे लेखेको महिला, अलिकति बोल्न सक्ने महिला, यो भन्दै गर्दाखेरि पनि कति ठाउँमा जाँदाखेरि तिमी महिला हौ अथवा अर्को खै पुरुष अथवा कोही छैन त यो कुरा लिड गरिदिने भन्ने फेस चाहिँ हामीले एकदमै धेरैचोटि गर्छौँ। अस्ति भर्खर गल्फ टुर्नामेन्टमा पनि भयो क्यारे थियो है, यो कस्तो भयो भने प्रोफेसनली कहीँ केही कुरा हामीले लिएर गयौँ, त्यसमा हामीले राम्रो पोइन्टहरू राखेका छौँ, सबै कुरा मिलेको छ, त्यो हुँदै गर्दाखेरि पनि महिलाले मात्रै रिप्रेजेन्ट गर्यो भनेर त्यहाँ कोही पुरुष प्रतिनिधि खोज्नु चाहिँ अलिकति अस्वाभाविक जस्तो लाग्छ कि लाग्दैन? त्यो अब सदियौँदेखि जरा गाडेर बसेको मानसिकता भएका त्यो मानिसहरू जुन ठाउँमा छन् उनीहरूले अब त्यो किसिमले सोच्छन्। तर एकदमै पढे लेखेको व्यक्तिले त्यस्तो सोच्न पाइन्छ त? पढेर लेखेर मात्रै मान्छेको पढ्नु लेख्नु एउटा कुरो हो होइन, दिमाग फराकिलो हुनु अर्को कुरो हो कि, चेत भनेको कुरा पढाइ लेखाइबाट त मात्रै आउँदैन, नपढेका मान्छे पनि चेतनशील हुनसक्छन्, पढेका मान्छेहरू पनि बेकअप हुनसक्छन्। र यो एउटा हम्बल रिक्वेस्ट चाहिँ मैले नेसनल टेलिभिजनमा गरेँ, यो चाहिँ सबै महिलाहरूलाई चित्त पनि बुझ्छ होला। म यदि मेरो माइती गाउँ गएकी छु, मेरो हजुरबुवाले मेरो बुवा आमाले मलाई चेलीबेटी भनेर रिफर गर्नुहुन्छ भने त्यो एकदमै सराहनीय छ, त्यसलाई म एकदमै आत्मसात गर्छु पनि। तर म कुनै बिजनेसको लागि काममा गएकी छु, कुनै प्रपोजल बुझाउँदैछु, केही कुरा म एकदम प्रोफेसनली गइरहेको छु भने त्यहाँ चाहिँ मलाई चेलीबेटी भनेर रिफर गरियो भने चाहिँ त्यो अलिकति चित्त बुझ्दो चाहिँ मलाई लागेन। यहाँलाई ठिक लाग्छ होला चेलीबेटीहरू आउनुभएको रहेछ काम लिएर भन्ने त्यो शब्द युज गरिन्छ भने त्यसलाई चाहिँ म अलिकति डिराइगेटोरी टर्मले नै हेर्छु, म के अरे माइतीमा गएँ कि होइन, त्यसलाई चाहिँ अलिकति रिस्पेक्टफुल्ली यहाँहरूले मेरो ठाउँमा अरू कोही महिलाहरू हुनुहुन्छ भने पनि त्यसरी चाहिँ मेन्सन गरिदिनु होला। यो हम्बल रिक्वेस्ट र आज यसैसँग रिलेटेड हिस्ट्री भएको हुनाले मैले यो भूमिका बाँधेँ।
भूमिका अलि लामै गयो कडै गयो चित्त चित्त नबुझ्ने त थिएन नि हैन एज अ मेल काउन्टर पार्ट मलाई त्यो म कुनै त्यो जेन्डर बायस मान्छे नै होइन मलाई मेल फिमेल भन्ने नै लाग्दैन सबै मान्छे ह्युमन बिइङ हुन् जेन्डरतिर जानु भएन काम कुरो के हो चुरो कुरो के हो बुझ्नु पर्यो चाहे त्यो महिलाले गरोस् या पुरुषले पुरुषले ल्याउन बित्तिकै त्यो अथेन्टिक र महिलाले ल्याउन बित्तिकै त्यो नट अथेन्टिक चाहिँ हुँदैन मात्र भन्नु खोजेको अलिकति मलाई चित्त अलिकति बढी नै दुखा रहेछ होइन महिलाहरूले आफ्नो अधिकारको लागि आफ्नो समानताको लागि संसारभरि बेला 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 बखतमा लडाइँहरू लडेका छन् आन्दोलनहरू गरेका छन् मुभमेन्टहरू चलाएका छन् यसै सन्दर्भमा कुरा गर्दाखेरि जुलाई 1948 चाहिँ अमेरिकामा सुरु भएको मुभमेन्टको कुरा गर्दैछौँ हामी आज वुमेन्स सफरेज मुभमेन्ट भनेर सफरेज सफर र रेजलाई जोडेर सफरेज बनाएको हो जस्तो लाग्छ है मलाई एक्ज्याक्टली थाहा छैन यो शब्द यो चाहिँ भोटिङ राइट्सको लागि सुरु भएको आन्दोलन थियो अनि झन्डै झन्डै 80-90 वर्षै लाग्यो 1920 आएर मात्र उनीहरूले भोटिङ राइट्स पाए 100 इयर्सै लाग्यो नि यो त 100 वर्ष नै लाग्यो आफ्नो राइट्सको लागि अनि फेरि पनि यो हामीले अमेरिकाको कुरा गरिरहेका छौँ यसलाई चाहिँ यही मोमेन्ट जुन सुरु भएको थियो त्यो मोमेन्टलाई पनि धेरै दबाउन त्यसलाई बन्द गराउन धेरै प्रयासहरू गरियो 100 वर्ष पछि चाहिँ उहाँहरूले यो अधिकार भोटिङ राइट्स पाउनुभयो अब हामी अमेरिकाको कुरा गर्दाखेरि एकदमै भयङ्कर डेमोक्रेटिक कन्ट्री भनेर भन्छौँ होइन तर त्यहाँ दुई चारवटा कुराहरू कस्तो छन् भनेदेखि इन्टरनेसनल म्यारिज पनि के त्यो श्वेत र अश्वेतको बिचको विवाह पनि 1967 आएर मात्रै अल स्टेटमा चाहिँ लिगलाइज गरिएको थियो त्योभन्दा अगाडि त्यो चिज पनि प्रतिबन्धित थियो र यसको सुरुवात यो चाहिँ आन्दोलन चाहिँ एउटा मेन केस चाहिँ रिचर्ड र मेल्ड्रेड भन्ने दुईजना श्वेत र अश्वेत कपाल उहाँहरूले बिहा गरेपछि क्यान यु इमेजिन राति सुतिरहेको ठाउँमा टर्च लाइट बालेर पुलिसहरू आएर त्यहाँबाट समातेर लिएर गएको थियो अरे उनीहरूलाई हु इज सी भन्दाखेरि माई वाइफ भन्दाखेरि नो कसरी तेरो वाइफ हुनसक्छ भनेर यो लिगल यो इलिगल हो भनेर अनि त्यसपछि त्यो मुद्दा चलेर उहाँहरूले मुद्दा गरेपछि 67 आएर 58 67 त्यो मुद्दा चल्यो त्यो त्यसबाट त्यो आन्दोलन सुरु भयो र अनिखेर त्यहाँबाट चाहिँ अल स्टेटमा चाहिँ त्यो अलाउड भयो कानुनी मान्यता पायो जसलाई चाहिँ द लभिङ स्टोरी भनेर एउटा डकुमेन्ट्री पनि छ एचबिओमा त्यो डकुमेन्ट्रीमा यसको बारेमा देखाइएको छ अनि निकै पछिसम्म यस्ता कुराहरू भइरहेका थिए त्यहाँ पनि त्यतिखेरको के कुरा गर्ने अहिले रिसेन्टली पुलिस अफिसरको कुरा फ्लोरिडाको पुलिस अफिसरको कुरै गर्नु पऱ्यो अहिले 21औं शताब्दीमा त्यतिखेर मार्टिन लुथर किङले अन्त्य गरेको कुरा फेरि अहिले आएर 21औं शताब्दीमा ब्ल्याक लाइफ म्याटर्स भनेर आइराखेको छ कति कुरामा त हो नियम कानुनमा सिस्टमेटिक रूपमा छन् भनौँ न त्यो देश छ तर पनि अझै रेसिजमको कुरा यी कुराहरूमा चाहिँ म धेरै नै पछाडि नै पाउँछु वुमेन राइट्सकै कुरा यी कुराहरूमा चाहिँ म धेरै नै पछाडि नै पाउँछु है व्यक्तिगत स्वतन्त्रताको लागि सबभन्दा भनेर चाहिँ गन प्रोसेसन समेत होइन बन्दुक राख्न पाउने व्यक्तिगत स्वतन्त्रता हो भनेर भन्ने लेभलमा कुरा गर्दाखेरि त्यही अनुसार अरू चिजहरूमा पनि हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो अब त्यसपछि हामी अर्को कुरा गरौँ इतिहासमै भएको कुरा के गर्ने अर्को इतिहासमा भएको कुरा गर्दाखेरि रमाइलो कुरा गरौँ अब यो जुलाई 19th सन् 1900 पेरिसमा पहिलो मेट्रो चाहिँ खुलेको रहेछ तर यो चाहिँ युरोपको पहिलो होइन कि दोस्रो ठुलो मेट्रोमा पर्दो रहेछ 1898 यसको कन्स्ट्रक्सन सुरु भएको त्यो मेट्रो चाहिँ अब एकदमै ठुलो किन भन्दाखेरि 1.5 बिलियन प्यासेन्जर्स भनेको 1.5 अरब प्यासेन्जरहरू यात्रुहरूले 1 वर्षमा त्यो ट्रेनबाट यात्रा गर्ने फाइदा उठाउनु सक्छन् र यो यति ठुलो छ झन्डै झन्डै 2 वर्ष लागेर तयार भएको र यसले चाहिँ पेरिसको विभिन्न भागहरूलाई पपुलर डेस्टिनेसनहरू जति पनि छन् त्यो उल्लेख पर्यटकीय महत्त्वका स्थानहरूलाई जोड्छ हो त मैले हुन त भर्खर यति ठुलो मेट्रो भए तापनि यो चाहिँ जम्मा 2 वर्षमा मात्रै कम्प्लिट भएको रहेछ है कस्तो यो चाहे भने गर्न नसकिने भन्ने के नै छ र भन्ने कुरा र हालसम्म आइपुग्दाखेरि 303 स्टेसन्सहरू रहेछन् अनि यसैमै हामीसँग अलिकति दिएको फ्याक्ट मलाई सेयर पनि गर्न मन लाग्यो विथ अ स्माइल अथवा अर अ स्मर्क 2011 चाहिँ नेपालको गभर्मेन्टले पनि मेट्रोको पोसिबिलिटी चाहिँ काठमाडौँमा हुनसक्छ यस्तो बिजी त्यो भएको हुनाले बेटर के भन्छ यो पब्लिक ट्रान्सपोर्टेसन राम्रो भएन भन्ने हिसाबले चाहिँ गरेको रहेछ तर त्यसको निर्क्योल 2011 भनिसकेपछि 12 वर्षपछि
पनि दुई वर्षमा त्यहाँ त्यत्रो ठुलो मेट्रो स्टेसन बनेको थियो बाह्र वर्षपछि पनि खै त त्यो त्यो पहिले पहिले चुनावको नारा नै हुन्थ्यो होइन मेट्रो स्काई रेल भनेर त्यो लोप्याइन्थ्यो म हामी चाहिँ मेट्रो बनाउँछौँ स्काई रेल बनाउँछौँ भनेर यो अघिल्लो स्थानीय तहको निर्वाचनमा त मेट्रो र स्काई रेल त चुनावको नारामा पनि आएन कि अब चुनावमा चप्पल हान्छन् भनेर होला नि त यो बोल्यो भने तर वास्तवमा यसो कल्पना गर्ने हो भनेदेखि नि कति सहज हुन्छ होइन अब त्यो भयो हुन सक्यो भनेदेखि तर अब मेट्रोको निर्माण चुनौतीपूर्ण छ होइन अब चुनौतीपूर्ण त के छैन र जीविकोपार्जन गर्न चुनौतीपूर्ण छैन बिहान साँझ हातमुख जोड्न चुनौतीपूर्ण छैन त्यो पनि छ नि त अहिले त महँगाइमा वेल आशा गरौँ हामीले कमसेकम अर्को जेनेरेसन अथवा त्यसपछिको जेनेरेसन कहिले मेट्रो चढ्न पाउँला काठमाडौँ म त चाँडै नै मेट्रो चढ्न पाउँ दुई वर्षमा त्यत्रो ठुलो मेट्रो बन्द रहेछ भने हामीलाई केले रोकिरहेको छ यस्तो युवा पुस्ताहरू आउनु भएको छ ल हेरौँ त अब के अरे यहाँलाई आग्रह पनि छ काठमाडौँमा चाँडै नै पञ्चवर्षीय योजना त राखौँ एटलिस्ट द्याट्स अ लङ टाइम टु गो तर अहिलेलाई भने के ब्रेकको बेला भएको ओके लेट्स टेक अ ब्रेक ब्रेकपछि हामी फेरि उपस्थित हुनेछौँ ग्यालेक्सी दिस मर्निङ लाइभमा यो छोटो ब्रेकपछि पुनः स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा रेलको कुराकानी गर्दा गर्दै फटाफट रेल जस्तै कार्यक्रम पनि अन्त्य अन्त्यतिर आउन थालिसक्यो आउन थालिसकेको छैन अलिकति समय बाँकी छ लास्ट सेक्सन त भन्न पाइयो नि यसमै डिबेट गर्ने हो गरौँ न डिबेट गर्न खोज्यो भनेदेखि मान्छेले हरेक कुरामा डिबेट गर्न सक्छ होइन जे कुरामा पनि न्यू खोज्ने टिएमएल स्पोर्ट्स हामी अब अलिकति खेलकुदको कुराकानी गरौँ होइन खेलकुदको रेगुलर अपडेट दिने बेलामा सधैँ त्यो त्रिकोणात्मक सिरिज क्रिकेटको सिरिजको बारेमा भनिरहेको आज त कस्तो ल सक्यो भने जस्तो भयो है सधैँ त होइन भएको बेलामा सधैँ त के हो न्यु खोजिआयो कि गो हेड प्लिज ओके अब हामी वुमेन्स युरोको कुरा गरौँ यसको चाहिँ अब क्वार्टर फाइनल खेलहरू सुरु हुने अवस्थामा पुगेको छ हिजो भएको खेलमा आइसल्यान्ड र फ्रान्स एक एक गोलको बराबरी अनि इटली र बेल्जियममा इटली 0 बेल्जियम 1 गोलले विजयी भयो पछि समीकरण पुरा भएको छ र क्वार्टर फाइनलहरू चाहिँ अब बिहिबारदेखि सुरु हुन्छ हेर्न त रमाइलो हुन्छ तर खाजा खाने हामीले यो हिजोको स्कोर भनि नै हाल्यौँ अहिले स्क्रिनमा राखिदिइरहेको छौँ इटली र बेल्जियमको 0-1 भएको थियो त्यसै गरेर बिहिबारदेखि सुरु हुने क्वार्टर फाइनलको एकचोटि सरसर्ती स्केड्युल भनिदिनै पनि हालौँ बिहिबार इङ्ल्यान्ड र स्पेन बिच खेल रहनेछ भने शुक्रबार जर्मनी र अस्ट्रिया त्यस्तै गरेर शनिबार स्विडेन र बेल्जियम र आइतबार फ्रान्स र नेदरल्यान्ड्स बिच खेल रहनेछ अब यसबाट यी जुन खेलहरू हुनेछ नि प्रेडिक्सन गर्ने हो भनेदेखि तिमी चारवटा जित्ने टिम चाहिँ को भन्छौ त सेमी फाइनलमा जाने टिम को कसले जित्छ जस्तो लाग्छ अब इनी मिनी माइनी म गरे मात्रै हो नत्र कुन कुनले जित्छ खेल हेरेको छैन यस्तो कहिलेकाहीँ फाटफुट्ट खेल हेर है भनेर सहप्रस्तताहरूले भनेपछि ओहो भोलि अपडेट दिनुपर्छ भनेर हो नत्र खासै हेरेको छ यसो दुई चार मिनट हेर्ने त्यो कस्तो पनि हेरिस् भन्दा हेरे भन्न पाइयो नि होइन झुटो त बोल्न भएन नि मैदानमा कतिजना हुन्छन् फुटबल खेल्न ओ माई गड डु नट गेट दिस मैदान प्लेयर्सहरू पाँच पाँचजना ठिक छ अब वर्ल्ड कप हेरेर हुर्केको मान्छे हो नि होइन गेम चलिरहेको बेलामा मैदानमा कति खेलजना मान्छे तिनजना होइन सिरियसली सोधे 22-23 24 जना अब रेफ्री गर्ने कि नगर्ने 24 जना कसरी गोल पोस्ट गोलकिपर्स गर्ने कि नगर्ने गोलकिपर त खेलाडी हो कि नगर्ने अनि रेफ्री गर्ने कि नगर्ने गर्ने आई डु नट लाइक दिस म्यान आई सिरियसली डु नट लाइक दिस म्यान नाउ आई नो सबैभन्दा विक सब्जेक्ट यो मान्छेको के छ भनेर म नेसनल टेलिभिजनमा सोध्नेवाला छु होइन इन जेनरल सोधे मात्रै हो नि त यसमा सिरियसली लिनुपर्ने कुरा केही पनि छैन मेरो विचारमा चाहिँ स्पेन जर्मनी बेल्जियम र फ्रान्स सेमी फाइनलमा पुग्नुपर्छ भन्ने लाग्छ है थाहा छैन के अरे स्पेन जर्मनी स्विडेन बेल्जियम र फ्रान्स ल त्यसमै मेरो विचारमा चाहिँ इङ्ल्यान्ड अस्ट्रिया बेल्जियम र नेदरल्यान्ड्स फाइनलमा पुग्नुपर्छ जस्तो लाग्छ लज्जा त ल है त हेरौँ के हुँदो रहेछ लज्जा त ओके अब यो खेलकुदकै कुरा गर्दाखेरि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको स्ट्राइकर सावित्री भण्डारी एकपटक फेरि गोकुलम केरला एएफसीमा आबद्ध हुनुभएको छ र उहाँ त्यो क्लबबाट व्यावसायिक फुटबल खेल्नुहुन्छ चौथो संस्करणमा पनि उहाँले खेल्नु भएको थियो अनिता बस्नेतले पनि खेल्नु भएको थियो योपालि उहाँ खेल्दै हुनुहुन्छ घुँडाको चोट लागेर अलिकति उपचार सुपचार गरेर फेरि आफूलाई रिकभर गरेर सावित्रा भण्डारी फुटबल खेल्दै हुनुहुन्छ अब यसपछि
हामी आज क्रिकेटको कुरा गर्न पाइएन भनेर हामीले कुराकानी गरेका थियौँ तर यसैसँग सम्बन्धित हामीले कहिले पनि जहिले पनि सामाजिक सञ्जालमा भएका विषय उठान भएका विषयलाई चाहिँ अलिकति यहाँहरूसँग दुइटै पाटो देखाउने जमर्को गर्छौँ होइन र अहिले जुन टिमले भनेको चाहिँ भन्नै पाइएन बोल्नै पाइएन भनेको भर्खरै सकिएको त्यो त्रिकोणात्मक सिरिज थियो त्यसमा नेपाली टिमको प्रदर्शन विशेष गरेर ब्याट्सम्यानहरूको प्रदर्शन खासै उल्लेखनीय हुन सकेन सामाजिक सञ्जालमा त्यसको बारेमा कस्तो किसिमका प्रतिक्रियाहरू आए आजको अनसोसियली सोसियलमा आइसिसी विश्वकप लिग टू क्रिकेटमा नेपालले भोगेको स्कटल्यान्डसँगको हारको विषयलाई सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले उठाएका छन् खास गरी कमजोर ब्याटिङप्रति खेलप्रेमीहरूको बढी चासो छ लिग टूमा पाँचौँ श्रृङ्खलामा नेपालले चार मध्येको तीन हार बेहोरेको हो लिग टूको शीर्ष तिनमा पर्ने टोलीले 2023 जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछन् शीर्ष तिनसँगै लिग टूको चौथो र पाँचौँ स्थानमा रहने टोलीले अर्को चार वर्षको लागि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्दै प्लेअफबाट विश्वकप छनौटमा पुग्न सक्नेछ पछिल्ला 8 खेलमा 5 पराजय भोगेपछि नेपाललाई शीर्ष 5 भित्र पर्न अप्ठ्यारो बन्दै गएको छ त्यसैले सामाजिक सञ्जालमा नेपाली क्रिकेटलाई लिएर चिन्ता व्यक्त भइरहेका छन् अनिल पोखरेल ट्विटरमा लेख्छन् कि त अलि राम्रो पूर्वाधार कोच र सुविधा विस्तार गर होइन भने यस्तो घिटी घिटी क्रिकेट बन्द गरौँ नेपाली क्रिकेट फ्यानको मुटुमा दाग लाग्छ यस्तै हरुवा क्रिकेट बल फाल्न डराउँदैनन् आएको बलसँग हात खुट्टा काम्छन् यिनीहरूको मधुसूदनले लेखेका छन् अहिलेको नेपाली क्रिकेट टिमको हैसियत स्कटल्यान्डले देखाइदिएको छ टिममा सन्दीप लामिछानेलाई कुनै पनि खेलाडीले कप्तान स्वीकार गरेका छैनन् पुपुदुलाई हटाएर नयाँ कोच ल्याउने ज्ञानेन्द्र मल्ललाई कप्तान र दिपेन्द्र सिंह हरिलाई उपकप्तान बनाएर टिमको पुनर्संरचना गरौँ नत्र यस्तै हो यस्तै सागर लेख्छन् नेपाली क्रिकेट वर्षौँदेखि एकै खाले क्रिकेट खेल्दै आएको छ अझै पनि ब्याटिङ डिभिजन स्तरको टिम जस्तै छ वानडेमा 100-200 स्कोर गर्नै धौधौ छ नेपाली क्रिकेट जहाँको त्यही छ प्लेयर राम्रा जस्ता देखिन्छन् कमी व्यवस्थापन कि रह्यो फेसबुक प्रयोगकर्ता मनिष खड्का लेख्छन् केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यानाश जस्तो भयो नेपाली क्रिकेट विद्युत लामिछाने भने नेपाली क्रिकेट हेरेर दिक्क छन् लेख्छन् यही कोच र यही व्यवस्थापन रहन्जेल नेपाली क्रिकेट हेर्न छोड्न पर्यो सकिन्न यस्तै कमल काफ्रे लेख्छन् नेपाली क्रिकेट टिम नेप्से अनि नेपाल सरकार उस्ता उस्तै छन् गिर्ने मात्र यता डाक्टर छेणिक पौडेल नामका ट्विटर प्रयोगकर्ता लेख्छन् नेपाली क्रिकेट टिममा बलरहरू राम्रा हुन् कि ब्याट्सम्यानहरूको कारण बलरहरू राम्रा देखिएका हुन् यो सोच्ने बेला आइसकेको छ मलाई त अझ के लाग्छ भने नेपालले देशभरबाट नयाँ खेलाडीहरू खोज्नै पर्छ के थाहा त्यहाँबाट डिपेन्डेबल ब्याट्सम्यानहरू फेला परिहाल्छन् कि यता गौरव भने नेपाली क्रिकेटलाई लिएर झगडा गर्ने समय नभएको सुझाउँछन् लेख्छन् नेपाली क्रिकेट हेर्ने मात्र हो झगडा गर्ने होइन 96 हेरेको अनुभवीको कुरा सुनौ हाललाई हेर्ने जिते खुसी हारे दुखीसम्म हुने हो बेकारमा झगडा गरेर समय खेर नफालौँ यस्तै पुन काजी नरेन्द्रले आगामी दिनका खेलका लागि शुभकामना दिएका छन् नेपाली क्रिकेट टिमले सोचे अनुरूप खेल्न नसके पनि अब आउने प्रतियोगितामा नेपालको इज्जत राख्न सकुन् यता प्रदीप तिवारी भने खेलाडीहरूको प्रदर्शनलाई लिएर ज्यादै असन्तुष्ट देखिए नेपालको लगातार खराब प्रदर्शन सँगैका एसोसिएट राष्ट्रहरू कहाँ पुगिसके हाम्रो केटाहरूलाई 50 ओभर टिक्न गाह्रो छ यो थियो सामाजिक सञ्जालमा आएको प्रतिक्रियाको एउटा कम्पाइलेसन अब एउटा रमाइलो मलाई के लाग्छ भने सोसियल मिडियामा मान्छेहरू हरेक विषयमा यति एक्सपर्ट ओपिनियनहरू दिइरहेको हुन्छन् होइन टिमको म्यानेजमेन्ट चेन्ज गर यसलाई क्याप्टेन बना यसलाई गर व्यवस्थापन भएन सबै कुरा चाहिँ के सोसियल मिडियामा आउने ट्विटर फेसबुकमा आउने भन्दा सबै कुरा जानिने हो त्यो एउटा पाटो भयो होइन त्यो यस्तो नि त सजिलो छ कस्तो पनि आफूले आएर कार्यान्वयन गर्न अगाडि बढ्न धेरै गाह्रो छ ती व्यक्तिहरूलाई हामीले यदि गर्न दियौँ भने पक्कै पनि सक्नु पनि हुन्न होला फेरि नथिङ अगेन्स्ट एनी बडी तर एउटा पछाडि बसेर बोल्न जतिको सजिलो छ त्यो त्यति सजिलो हुन्थ्यो भने त किन देशले पनि त आफै हार्न खोजेको त पक्कै पनि होइन होला होइन अनि अर्को एउटा कुरा मलाई एकदमै यो मैले धेरैचोटि रियलाइज गरिसकेको कुरा हामी नेपालीको बानी कस्तो भयो भने एउटा सानो कुरा केही राम्रो गर्न बित्तिकै त्यो मान्छेलाई हामीले भगवान् बनाइदिन्छौँ है पूजै गर्छौँ धुपै बालिदिन्छौँ यति सामाजिक सञ्जालमा उहाँलाई माथि चढाइदिन्छौँ कि उहाँ आफै कन्फ्युज हुनुहुन्छ कि म साँच्चीकै यति राम्रो मान्छे हो त भनेर र त्यही व्यक्तिले एउटा सानो कुरा अब बोल्दाखेरि होस् या केही गर्दाखेरि एउटा सानो कुरा भयो भने फेरि हामीले यति झारिदिन्छौँ कि यो सामाजिक सञ्जाल फलो गर्यो भने त्यो मान्छेको मानसिक सन्तुलन
ध्वस्त नै बनाइदिन्छौँ क्या, ठुङ्गी ठुङ्गी मारिदिने होइन। अनि यो चिज चाहिँ यो चिज हामी सेन्सिटिभ हुँदैनौँ, त्यो मान्छे व्यक्ति नै हो, हामीले यस्तो गर्दाखेरि त्यसलाई केही नराम्रा कुराहरू पर्छ कि भनेर हामी सोच्दै सोच्दैनौँ। के छ र सामाजिक सञ्जालमा मजाले बस, अझ कतिजनाको त फेक नेम होला, ए तथा नाम गर। मलाई सामाजिक सञ्जालको एकदमै मन नपरेको पाटो चाहिँ त्यो। तर अब आजको अनसोसियली सोसियलमा देखेका कमेन्टहरू मात्रै मलाई एउटा एउटा कुरा चाहिँ ठिकै कुरा के हो भन्दाखेरि, डोमेस्टिक लिगहरू सकेसम्म धेरै हुनुपर्छ, क्रिकेटको गतिविधि जति बढ्यो त्यति धेरै खेलाडीहरूको एक्सपोजर हुन्छ, नयाँ नयाँ खेलाडीहरू आउँछन्, छान्न सकिन्छ भने अर्कोतिर अब थाहा छैन किन हो क्यानले चाहिँ आफूले गर्ने लिग बाहेक अरू जति पनि फ्रेन्चाइज लिगहरू छ तिनीहरूलाई चाहिँ राष्ट्रिय स्तरको मान्यता नदिने भनेर त्यो गरिरहेको छ, त्यस्तो चाहिँ किन गरिएको मलाई थाहा छैन। गतिविधिहरू चाहिँ हुनुपर्छ, जति आऊ न अझ गर धेरै गर होइन, खेलाडीहरू पनि व्यस्त भइरहन्छन्, पैसा पनि कमाउनु पाउँछन्, खेल सुध्रिन्छ, नयाँ खेलाडीहरू आउँछन्, त्यो चाहिँ हुनुपर्छ। होइन कम्पिटिसन हुन बित्तिकै एकदमै राम्रो हुन्छ कि, मोर द मेरियर यत्तिकै भनिएको पनि होइन। एनिवेज यो त छलफलको विषय छ नै, यसमा धेरै कुरा भन्नुपर्नेछ। ओके, अब त्यो कुराहरू गर्दै गरौँ न, आजको समय दौडिसकेको हुनाले अब हामीले तपाईँहरूसँग बिदा माग्ने बेला भएको छ। बिदा माग्नु अघि सधैँ जस्तै एउटा कोटको साथमा तपाईँहरूलाई छोडेर हामी जान्छौँ, तपाईँहरूको दिन शुभ रहोस् भन्ने शुभकामना व्यक्त गर्दै, कोट चाहिँ अब यहाँ स्क्रिनमा देखिन्छ, पढ्ने काम चाहिँ त्यसको वाचन गर्ने काम चाहिँ आफ्नो मधुर स्वरमा कोइली जस्तो मिठो स्वरमा सरिता स्टिगेवालीजीले गर्दै हुनुहुन्छ। म अब कोटेसन पढ्छु है, आज बर्थडे बोयको कोटेसन छ, आज उहाँको 46 बर्थडे हो। उहाँ एकदमै डक्टर स्ट्रेन्जमा खेलिसक्नु भएको, एभेन्जर, थोर एक्सेट्रामा पनि खेलिसक्नु भएको नायक पनि हुनुहुन्छ, काठमाडौँ पनि आउनुभएको थियो उहाँ डक्टर स्ट्रेन्जको सुटिङको लागि, नेपाली खाना एकदमै मन पराउनुहुन्थ्यो रे। फेरि पनि ह्याप्पी बर्थडे भन्दै आज बेनेडिक्ट कम्बरब्याचको कोट हामी भन्न गइरहेका छौँ। ओके, enjoy the journey of lifetime and not end game. It's like ultha garidinus na please, kina ultha garnu yo afai ma yati explanatory cha like ultha garera manche harko afni grahan garne chha ma tala pahile kina challenge garnu samay sakisakeko cha tapai sanga hami bida magchhau sarita ra ma jani bela ma last ma namaskar tapai ko din shubhitos ek chuti ka ka feri ka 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 Namaste.